हाल विश्वलाई हल्याउने ज्यानलेवा रोग कोरोना भाइरसको आतंकले सबै मानिसहरू भयभीत छन् भने कतिपय उक्त कोरोना भाइरसदेखि भने अनभिज्ञ पनि रहेका छन्। हाल निकै चर्चामा रहेको कोरोना बारे मानिसहरूले आफ्नो मत पोखेका छन्। क्षेत्रका दोकानदार, होमस्टे सञ्चालक, विद्यालय आदि पनि उक्त कोरोना भाइरसदेखि मुक्त हुने बारे, सचेत हुन के कस्ता प्रिकसन अप्नाउनु पर्ने भन्ने बारे उत्सुक रहेको देखियो भने कतिपय खटिखाने आम मानिसहरू भने उक्त कोरोना बारे अनभिज्ञ देखियो। सचेत व्यक्ति विशेषको भनाइ अनुसार सरकारी निकायले उक्त कोरोना भाइरस बारे सचेतना दिनुपर्ने आवश्यक देखिएको छ। आप कहाँ से आई हैं? कहाँ से आई हैं? मैं कोलकाता से आई हूँ। आपको क्या लगता है कि ये जो आ रही है पहाड़ में और वर्ल्ड भर में जो कोरोना वायरस के बारे में बातचीत हो रही है, हाँ। उसके बारे में आपको क्या कहना है एक टूरिस्ट की हैसियत से? देखिए, यहाँ पे तो बहुत प्रिकॉशंस एंड सेफ्टी है। यहाँ पे कुछ प्रॉब्लम, मतलब बहुत हाइजीनिक वे से ये लोग टूरिस्ट को ट्रीट करते हैं यहाँ पे, स्पेशली इस होम स्टे में। तो यहाँ पे हम लोगों को कोई प्रॉब्लम नहीं है, और मतलब एकदम मास्क रखा हुआ है होम स्टे में, सब कुछ, सब मतलब जो प्रोटेक्शन देना चाहिए। हम लोग बाहर से आ रहे हैं तो हम लोगों को जो प्रोटेक्शन, जो प्रिकॉशंस लेना चाहिए, किसी भी तरह से हम लोगों को इफेक्ट ना करे, तो ये लोग सब करते हैं। आपने कहाँ कहाँ सैर की है? सॉरी, सैर घूम फिर किया है? मैं सिक्किम गई हूँ, फिर दार्जिलिंग आई हूँ, तो सब जगह लोग बहुत अच्छे से ट्रीट करते हैं, और ये सब सेफ्टी वो लोग पहले ध्यान देते हैं। आपका शुभ नाम बताइए। सुरंजना बख्शी। बख्शी कलकत्ता से आई है ना? हाँ। तो आपको ये पहाड़ में जो भी इन्वायरमेंट है, क्या वो कोरोना से अलग लग रहा है या उससे सेफ लगता है? सेफ ही लग रहा है मुझे। अब अहिले त्यो जुन स्कुलतिर अब हाम्रो नानीहरूको जुन स्कुल पढ्दैछ कालिम्पोङ है, स्कुलतिर चाहिँ के बताउँदैछ भने अब हातमा 9 घन्टासम्म कोरोना भाइरस बस्छ होइन, फेब्रिक जस्तै लुगाको फेब्रिक लेखेको फेब्रिकहरू हुन्छ नि, त्यही कारणले अहिले नानीहरूले त्यो लगाएको पनि छैन। त्यस्तो कुरोहरू चाहिँ हामीले यहाँ गर्दैछौँ, हामीले घरमा पनि गर्दैछौँ, तर अब यो टुरिज्म क्षेत्रमा जुन आउने जानेहरू हुँदैछ त्यसको लागि चाहिँ अब हाम्रो पनि युनियनहरू छ ठुल्ठुलो, मैले मात्रै प्रिकसन गरेर मैले मात्रै गेस्ट ल्याउँदिनँ हाल्दिनँ भनेर पनि हुँदैन होइन। यहाँ कालिम्पोङ दार्जिलिङ अब हामी युनियनमा छौँ, यो कुराहरू गर्छौँ हामी युनियनमा, के गर्नुपर्ने, कसो गर्नुपर्ने, आउने गेस्टहरूकोबाट के प्रिकसन गर्नुपर्ने, यहाँ हामीले डक्टर चेकअप गरेको सर्टिफिकेटसँगले हामीले चेक इन गराउनु पर्ने हो कि होइन, या अब यो जुन अहिले हावा चल्दैछ, हवाई भनौँ न अब है, कोरोना भाइरसको हावा चल्दैछ, त्यसको लागि चाहिँ अब हामीले के कसो गर्नुपर्ने भनेर अब एकपल्ट हामी कुरा गर्छौँ सबैसँग। अब मैले मात्रै यहाँनिर ल्याउँदिनँ, अहिले त कोरोना भाइरस चल्दैछ, डर हुन्छ, सर्छ भनेर भनेन होइन, अन्त अहिलेसम्म त गरेको छैन यहाँनिर। हुन्छ विशेष गरेर अब हामी पेसोकमा चाहिँ है दुई चारवटा चारवटा पाँचवटा होमस्टे चलाउँदैछौँ है, र यो अहिले हालैमा चलिरहेको यो कोरोना भाइरसको बारेमा हामी पनि अलिकति भए पनि उयसै छौँ, असुविधामै छौँ, अब गेस्टहरू आउँदैछ है, बुकिङहरू हुँदैछ, र यसले गर्दाखेरि चाहिँ अब हामीलाई कुनै अब अहिले सरकारी तौरमा कुनै हामीलाई आएर यसको विषयमा सुझाउहरू दिएको छैन है, र हेल्थकोहरू पनि आएर केही विषय यो विषयमा भनेको छैन, ब्लकतिरबाट आउनुपर्ने यस्तो त हामीलाई अनुभव लाग्छ, अब यस्तो हुनुपर्ने भन्ने सोच छ, तर हुनसकेको छैन। तर हामी आफै पनि यो कतिवटा अब डक्टरहरूको सल्लाहहरू म अहिले यो सोसियल मिडिया मार्फत हेर्दैछु, कतिवटा डक्टरहरूले सल्लाह पिडी भुटियाले यस्तो दिनुभएको थियो, यसमा नअतालिनु, के यस्तो अतालिने काम छैन भन्ने कुराहरू, अन्त अब हामी विशेष गरी हाम्रोमा चाहिँ यहाँ कलकत्ताको गेस्टहरू बेसी आउँछ, र कलकत्तामा अहिले कोरोना भाइरसको कतिको प्रकोप छ त्यो विषयमा म जानकारी लिँदैछु विशेष गरी है, र म त अहिले गेस्टहरू राख्ने काम हुँदैछ, र मार्चभित्र त मेरो प्रायः प्रायः छैन पनि गेस्टहरू अहिले, र अप्रेल मेमा चाहिँ हाम्रो प्रायः प्रायः बुकिङ छ, र अप्रेल मेभित्रमा अब यो कोरोना भाइरसको अब के कसो हुन्छ त्यसको लागि अब
कुनै अब एउटा उपचार निस्किन्छ कि एउटा खोपहरू निस्किन्छ कि भन्ने हामी आशामा छौँ है। र कुनै अब खोपहरू निस्किएर त्यसको विषयमा कोरोना भाइरसको अब प्रत्येकलाई अब खोपहरू लाउने कार्यक्रम भयो भने चाहिँ ब्लकतिरबाट भयो भने चाहिँ एकदमै त्यहाँदेखि चाहिँ हामी खुल्ला रूपमा चलाउनु सुविधासँग चलाउन सक्थ्यौँ भन्ने हामीलाई लाग्छ है। र विशेष गरी त मलाई चाहिँ लाग्छ अहिले हालैमा कोरोना भाइरसको विषयमा जति पनि अफवाहहरू पनि फैलिरहेको हुनसक्छ या पक्कै हो त्यो कुरा होइन, त्यो विषयमा चाहिँ हाम्रो जुन चाहिँ सम्बन्धित विभाग छ अब हेल्थ विभाग भयो उहाँहरूले चाहिँ सचेतना कार्यक्रम चाहिँ आएर गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। जस्तै कि हाम्रो यहाँनिर होमस्टे मात्रै नभएर यहाँ माथि हाम्रो पेसोकमा होटल लाइनहरू बहुत छ, ज्यादाभन्दा ज्यादा होटल लाइनहरू छ होइन, त्यहाँनिर त अब गाडी डेली दिनहुँ रोक्ने गर्छ, बङ्गालीहरू फरेनर्सहरू त्यहाँनिर रोकेर खाना खाने गर्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्लक मार्फत ब्लकको थ्रुबाट हाम्रो हेल्थ मार्फत चाहिँ हामीलाई चाहिँ सचेतना कार्यक्रम यो विषयमा के प्रिकसन हामीले अप्नाउनु पर्ने हो यो विषयमा चाहिँ हामीलाई सबै जानकारी चाहिँ दियो भने साह्रै राम्रो हुने थियो भने चाहिँ अब मलाई हुन्छ। र कोरोना भाइरस एकदमै अहिलेको यो ज्वलन्त प्रत्येक च्यानलहरूतिर प्रत्येक यो संवादतिर आइरहेको यो एकदमै डरलाग्दो रोग भएर भारतवर्षमा पनि आइसक्यो भन्ने कुरा आएको छ। तथापि आज हामी शुभचिन्तक र एक विज्ञ समाजको शिक्षकहरूलाई एक हामी गुरु मान्छन् र हामीबाट कतिले जान्ने इच्छा पनि गरेको हुन्छ र च्यानलमा त अनुरोध गर्न चाहन्छु कि र विशेष गरी यो कोरोना भाइरस चाहिँ अब अहिले सुन्नमा आएको चाहिँ विशेष गरी बाहिर विदेशबाट आएका महानुभावहरू विदेशबाट आएका टुरिस्टहरूबाट फैलिएको र हाम्रै दाजुभाइ दिदीबहिनीहरू विशेष विदेश गएर आएर आउँदाखेरि पनि उहाँहरूबाट सङ्क्रमण भएको हामीले महसुस गरेको छौँ। विशेष गरी अब हामी चिया बगान रुरल एरियालाई मात्रै विशेष के हामी अनुरोध गराउँछौँ चाहन्छौँ भने पनि कोही पनि विद्यार्थीहरू कोही समाजका सचेत नागरिकहरू चाहिँ बाहिरको पर्यटकहरूलाई चाहिँ विशेष गरी यहाँतिर होमस्टेहरूतिर यहाँ विभिन्न पाहुनाहरू आउने ठाउँतिर चाहिँ उहाँहरूलाई प्रतिबन्धित गराउनु मलाई जरुरी लाग्यो। साथसाथै प्रत्येक स्कुलका शिक्षक शिक्षिकाहरूले पनि क्लासरुम सिचुएसनमा प्रत्येक स्टुडेन्ट्सहरूलाई योबारे अवेर गराउनुपर्छ। बाहिरकोसँग हेलमेल हुनु भएन, बाहिरसँग टचमा नबस्ने म यहाँबाट च्यानल मार्फत म अनुरोध गर्छु।